नमस्ते सबैजनालाई। आज हामी फेरि आएका छौँ हैन दाल भात तरकारी ससेस लिएर बेन्सनले हैन बेन्सनको अरे ल मिस्काको पनि यही मिस्कामा के छ भन्दी दाल क्यारट ससेस अनि फर्सीको मुन्टा यो सब्जी डाक्नु खाऊ है अलि खाऊ है मामा बे पनि खाने हो म एउटा मात्र खान्छु हस् ल खानु एउटा टुक्रा हस् ल खाए ल एकछिन अलिक कलिलो दिनु पर्यो कलिलो ल यो यसो आङ गरेर खानु ल ल आज चाहिँ मैले यो गोर्खे चटनी ल्याएको छु झ्याम्पना हस् खानु अनि यो किनिमाको तरकारी ल्याएको छु है अब झ्याप्पै लाएर पहिला म केमा भात खान्छु भने ल भन्दै हजुरहरूसँग लिम है त अनुमति मागेर है ल खै मोमो चाहिँ दिउँ मेरो हात अहिले पिरो हुन्छ नि गम खाऊ है यो सबै खानुपर्छ है आज दुईजनाले को छिटो खाँदो रहेछ है त है 1 2 3 4 गो यस ल है ल खाऊ झ्याप्पै हालिदिएको क्या यसरी अब सही मलाई त मजा आउँदैन नि त यसरी है मामा आज साह्रो भएछ तिमीहरूले सक्छस् होला मिठो भयो बाबा मलाई चाहिँ यो गोर्खे चटनीसँग यसरी मात्रै मुछेको पुरा मनपर्छ अन्त नमन पर्ने चिज के नै छ र होइन त कसो त wow super कस्तो मिठो भएछ अचार अब मेरा नि विजय सरका मेरो परिवार हो बेन्सन मेरो हैनी मेरा विजय सरको हैन मेरो म हो मिस्का शेर्पाको मिस्का सबैको गुण मान्छेले नमस्ते गर्नुपर्छ नमस्ते जीवा अब बुजु र हैन बाजे गइरा हुनुहुन्छ हामी हैन सरप्राइज दिन्छ है नमस्ते सबैजनालाई गुरुङको मान्छे गुरुङको मान्छे अनि अरूलाई चाहिँ नै सबैलाई भन के खायो नाम खाउमा खुवाइदिएको त तिमी खाँदैन खेला गर्छ अनि खाऊ खास दादाले त खान्छ नि त आते हैं ना मुझे ना यो हालेर खान्छ यो हालिदिन्छ है किनेमा हो यो मिठो हालिदिउँ कि भयो मिठो कस्तो मिठो भयो फेरि हालेँ मैले त यसरी मुछेर खाँदा त मिठो हुँदैन नि त अच्छा आमा हजुर कहिले काहीँ हजुरले रिसाउँथ्यो नि मायालु त्यस्तो नगरास हस् म जहिले पनि मायालु भन्छु म नक्कली मान्छे हो नि म त तिमी नक्कले हो नक्कले पो हो
म त हैन मिस्का पनि नक्कली भएर हैन गाजर लाउने अझै हैन भनेर नक्कली पनि बन्छ के यो मिस्का सधैँ नक्कली यो मिस्का त गम आफ्नो चाहिँ भात खाइछ कि तिमीहरूले कस्तो नसकेको झोल हालिदिउँ फेरि मेरो खानामा सुधार भएको छ कि छैन भनिदिनु ल हजुरहरूले ल गोर्खे चटनीले नै भात त सिद्धाइदियो अब चिची खान्छु है म तिमीहरूले यो खानु हुँदैन नि पिरो पिरो छ त्यही माथि पर्क हो क्या यो हजुर ल खाऊ केही हुन्न फलमा सुचे त्यति दिने गरेर खान क्या उनीहरूलाई यो के हेरे पनि हजुर ल हजुर होइन कहिले काहीँ हजुरले मिठो बनाएको थियो अहिले त पनि फेरि मिठो बनाइदियो मिठो बनायो मिठो हो त क्यारेट पनि छ त हा होइन कहिले काहीँ हजुरले मिठो बनाउँछु कहिले काहीँ पनि मिठो बनाउँदैन कहिले काहीँ पनि हजुर माया गरेर सुन्छ नि मिठो भएन मिठो भयो मिस्का हेडम गरेर खाऊ मलाई त आजै गोर्खे चटनीले नै मनी लगाए जस्तै छ हेर्नु त एक प्लेटै बिताइदिनु आँटेँ मैले त कस्तो दामी भएको खाऊ न खाऊ धेरै खानुपर्छ नि मजाले खानुपर्छ आज म चाहिँ अब यति खाएर माउ थप्नु पर्यो धेरै नखाइसु न होइन हजुर मामाको पेट यत्रो ठुलो हुन्छ नि धेरै नखाइस है हजुरको पेट दुख्छ है आई लभ यु ए माम नखानु भनेको अलिकति खान्छु अर्जुन मामा जस्तो छैन पेट मेरो अहिले पेट दुख्यो अनि आमा अर्जुन मामाको पेट ठुलो कि आमाको अर्जुन मामाको धेरै नखान्छु माम भन्न अर्जुन मामा धेरै फोन गर्छ है छिटो नत्र भयो हामीले पिछुनी घरमा आएपछि अब होइन अर्जुन मामा धेरै नखाइसो अहिले होइन पेट होइन ठुलो हुन्छ अनि दुख्ला पेट अनि अब किनीमामा यो यसमा सके अनि मैले त यो गोर्खे चटनीमै धेरै खाएँ आज माम खाएँ अनि किनीमामा हाल्नु लिएर आउँछ है माम अलिकति हाल्छ कति धेरै ल्याए धेरै भएछ है बेन्सन है ल अब भरे नखाने नि त हस् साह्रो मिठो भयो क्या अब यो किनिमाको झोलमा है यो चाहिँ ल बजाइदिए बाजा आज चाहिँ आज होइन डेली नै खाइन्छ है खानु त किनिमा चाहिँ धेरै पछि खाएको
हेर यसरी खाउँ बेबी यसो सम्म अनि यसो गरेर खा चम्चाले खाने बानी भएर क्या यिनीहरूलाई अब चाहिँ म चारो खास Dede Hawaii. Dede Hawaii. यो सबै हाल्नु पर्यो अब Ama Dede Hawaii. सर धेरै खानु Na Hawa. Ama. Ayo mama. Dede Hawa. यता उयो हुन्छ आमा अँ, मेरो पेट अहिले भुँडी हुन्छ अनि कति धेरै हाल्यो अनि हजुरले Dede Hawa. भइसक्यो ल ल नखाउँ न त म हस् त्यो क्यारेटहरूमा त तिमीहरू बिहान खाजा अब नखाने Na cholo cha. हो ल Na hanna kara hanjuma. हस् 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 अरू के खाने भन है उता Na duku. त फर्सीको फर्सीको मुन्टा मासु न सबै खाइसक्थेँ मैले आज मलाई यसले र किनेमाले लट्ठ पार्यो बेबी म खाएन त आज त धेरै पापा पापा हजुर होइन ग्यास्ट्रिकको खाजाहरू नखाइसु नभए पेट दुख्छ अनि ज्वरो आउँछ नभए माम सबै खाइसु ग्यास्ट्रिक हुँदैन पानी पनि खाइसु तातो पानी खाइसु हस् पापा पापाको नाम भन्दा न को पापालाई भने विजय गुरुङ तर खाना हाल्नु विजय सर धेरै नखाइसु नभए पेट दुख्छ है Dede Hawaii. धेरै नखाऊ भनेको क्या उसले धेरै खाऊ भनेको मिनिङ चाहिँ विजय सर हजुर सर बेन्सन सर विजय सर धेरै नखाइसु नभए पेट दुख्छ है यत्रो अरू मामाको जस्तै पेट यत्रो ठुलो हुन्छ है अनि नभए बेबी आउँछ पेटमा बेबी आउँछ हो Mama bibi Roy. Amat kano. Yes, sir.
बेन्सन छ हजुर सबैले हजुरलाई सर बेन्सन सर भनेछ के भन्छौ भन चिल्लै आज त यस्तो मिठो भयो के कुरै नगरौँ अब झ्याप्पै हो यो आज त बोसो चाहिँ खान सक्दैन जस्तो छ धेरै भाषा आमा हैन सक्यो हजुरकोमा मन सक्यो नि छ कति छिटो ल यति चाहिँ रह्यो मेरो सबै सकेँ मैले यस्तो मिठो भएन आज दामी भएको हजुर हजुरले घुम्न गएछ है आज होइन पिज्जा मोमो खाने त्यता हजुर पापाले कति घुमाइसक्यो पापा हुँदाखेरि हजुर त धेरै फोन नहाल्छु हजुर त अल्छी छ के भएको पापा अल्छी छ कि म अल्छी छ हजुर अल्छी छ अनि यो नाम चाहिँ कसले पकायो त अल्छी छ अनि यो घुम्नुको घर यो को घामो घर हो त कहाँ जाने त घुम्नु के खानु बाहिर गएर के खानु भन सबजना मान्छे छ त छैन नि अन्त के खानु त भन त बाहिर गएर पिज्जा सिजा खाजा साजा अनि माबासँग कोक सोक अनि नि फेन्टा सेन्टा अनि कोक पो हुन्छ सोक हुँदैन नि त मोमो सम्म भने मोमो पो हुन्छ सम्म हुन्छ त आयो साह्रो लाग्छ बेन्सन लिनु अनि पानी सामी खाने घरमा हजुर त यस्तो अल्छी छ कस्तो हुन्छ हजुर त मोबाइल हेरेर बस्छ त त्यस्तो पो राम्रो पानी होइन नि त आमा मिस्काले ससेज सकायो ल हाम्रो मुकबाङ कस्तो लाग्यो मुकबाङ हाम्रो आजको खाना है मेन स्पेसल मलाई आज यस्तो दामी लाग्यो यो गोर्खे अचार भनौँ न म चाहिँ फत्केको अचार देखेको प्राय साह्रो मिठो भयो यो बेलुका चट्ट पुगिहाल्छ मलाई है अनि यो किनेमा छ दामी भयो अनि त्यसपछि सिमित्तै ल भन्दै हजुरहरूसँग आजको हाम्रो मुकबाङ मेरो बेन्सन सरलाई अनि मिस्का अनि मिल्का सेल्का अनि हामी चाहिँ सबैजना च्यालेन्ज गर्नेछु आज हामी सबैजना बाबा नमस्ते जीवा बाबा सबैजनालाई कति हाँस्नु पर्ने म पनि हाँस्छु ल मेरो छोरा ल भन्दै सबैलाई बाई बाई सबैजनालाई बाई बाई 1000 ल हामी मान्छौँ नि धेरै है आमा के हो रे हामी मान्छौँ नि आमा कस्तो मान्छु भनेर मान्छु भने म नि जहिले पनि हजुरसँग बस्छु है अनि हजुरले अनि बेन्सन कोक लिएर भनेपछि म पनि कोक लिएर आउँछु त्यस्तो पो मान्यो हो त बुझ्नु कुरा बिर्सिहाल्छु यो आमा पनि कति